हेलो साथीहरु, आज चाहिँ हामी एसपिएमको लेक्चर सिरिजमा छौँ र त्यसै सिरिज अन्तर्गत आजको हाम्रो चाहिँ टपिक छ हाम्रो चाहिँ इन्टरनल रेट अफ रिटर्न भनेर छ है। हाम्रो इन्टरनल रेट अफ रिटर्न भनेको आइआरआर हो है। यसलाई चाहिँ हामी कसरी क्याल्कुलेट गर्ने, यो भनेको के हो र यसलाई चाहिँ किन युज गर्ने भन्ने बारेमा चाहिँ मैले यहाँनिर डिस्कस गर्नेछु र एउटा न्युमेरिकल पनि मैले सल्भ गरेर देखाउने छु। फर्स्ट अफ अल, आइआरआर क्याल्कुलेसन रेली अन द सेम फर्मुला एज एनपिपी है। यदि चाहिँ नेट प्रेजेन्ट भ्यालुको फर्मुलाहरू थाहा छ अथवा एनपिपीले कसरी काम गर्छ भन्ने कुरा थाहा छ भनेपछि आइआरआर पनि त्यही नै हो। तर यसमा चाहिँ हामीले के कुराहरू चाहिँ हामीले माइन्डमा राख्नुपर्छ भनेपछि किप्स इन माइन्ड द्याट आइआरआर इज नट द एक्चुअल डलर भ्यालु अफ द प्रोजेक्ट, इट इज द एनुअल रिटर्न अफ द एनुअल रिटर्न द्याट मेक्स द एनपिपी इक्वल टु 0 भन्छ है। बेसिकली के हो भनेपछि एनपिपी र हाम्रो चाहिँ आइआरआरमा डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ के हुन्छ भनेपछि आइआरआरले चाहिँ हाम्रो चाहिँ टुडेको प्रेजेन्ट भ्यालुहरूलाई लिइराखेको हुन्छ भनेपछि आइआरआरले चाहिँ हाम्रो एनुअल भ्यालुलाई लिइराखेको हुन्छ। अनि त्यसपछि हामीले आइआरआर क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले चाहिँ एनपिपीको फर्मुला लगाउने हो। हामीले सेम टु सेम एनपिपीको फर्मुला लगाउने हो, जहाँ चाहिँ हामी एनपिपीको भ्यालुलाई चाहिँ हामी 0 राख्छौँ है। म यहाँनिर चाहिँ यो यति मात्रै यहाँनिर मैले भन्नु खोजेको। यसमा चाहिँ हाम्रो आइआरआर भनेको के हो भन्दाखेरि है, बेसिकली यो चाहिँ हाम्रो एनुअल रिटर्नको चाहिँ हामी भ्यालुहरू क्याल्कुलेट गर्ने एउटा चाहिँ मेथड हो है। अब यसको यतातिर जाउँ होइन, मैले चाहिँ यहाँनिर राखेको छु है। इन्टरनल रेट अफ रिटर्न होइन इन्डिकेट्स द इफिसियन्सी क्वालिटी अर यिल्ड्स अफ एन इन्भेस्टमेन्ट भन्छ होइन बेसिकली होइन। अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ भनेपछि हामी चाहिँ यसको चाहिँ अब न्युमेरिकल गर्दाखेरि चाहिँ हाम्रो यदि आइआरआर इज ग्रेटर देन द कस्ट अफ द क्यापिटल देन एक्सेप्ट द प्रोजेक्ट होइन। हाम्रो चाहिँ आइआरआर हाम्रो चाहिँ कस्ट अफ क्यापिटल भन्दा चाहिँ धेरै भयो भनेपछि चाहिँ हामी त्यो प्रोजेक्टलाई हामी चाहिँ एक्सेप्ट गर्छौँ। यदि चाहिँ आइआरआर इज लेस देन द कस्ट अफ द क्यापिटल देन द रिजेक्ट द प्रोजेक्ट भनेर चाहिँ दुईवटा कुराहरू चाहिँ मेन कुराहरूमा यसमा पर्छ होइन। अनि यसको चाहिँ मैले एडभान्टेज र डिसएडभान्टेज पनि राखिदिएको छु यहाँ। एडभान्टेजमा के पर्छ भने सिम्पल टु युज एन्ड अन्डरस्ट्यान्ड होइन। हडल रेट अर कस्ट अफ द क्यापिटल होइन, पर क्यापिटल नट रिक्वायर्ड होइन, कस्ट अफ द क्यापिटल हो यहाँ चाहिँ पी भएर चाहिँ क्यापिटल होइन, कस्ट अफ द क्यापिटल नट रिक्वायर्ड भनेर यो दुईवटा कुराहरू चाहिँ यसमा चाहिँ यसको चाहिँ एडभान्टेजमा आउँछ। एउटा सिम्पल टु युज हुन्छ, सिम्पल टु अन्डरस्ट्यान्ड हुन्छ होइन। अनि त्यसपछि हडल रेट अर कस्ट अफ द क्यापिटल नट रिक्वायर्ड होइन, कस्ट अफ क्यापिटल अथवा हडल रेट चाहिँ यसको लागि रिक्वायर्ड चाहिँदैन होइन। अनि बेसिकली हाम्रो चाहिँ डिसएडभान्टेजमा के छ भनेपछि इग्नोर द साइज अफ प्रोजेक्ट। यसले चाहिँ हाम्रो साइज कत्रो छ प्रोजेक्टको त्यो कुराहरूलाई चाहिँ इग्नोर गर्छ। साइज अफ इग्नोर द फ्युचर कस्ट होइन, फ्युचरको कस्टहरूलाई चाहिँ यसले इग्नोर गर्छ र इग्नोर द रिइन्भेस्टमेन्ट रेट होइन। हामी चाहिँ पछि पनि रिइन्भेस्टमेन्ट गरिराखेको छौँ त कुनै पनि प्रोजेक्टलाई भनेपछि त्यो कुराहरूलाई चाहिँ यसले के गर्छ, इग्नोर्स गर्छ। त्यही भएर चाहिँ यो एडभान्टेज र डिसएडभान्टेज छ। अनि त्यसो चाहिँ मैले यहाँ के भन्न खोजेँ भनेपछि एनपिपीको फर्मुला हो समेसन होइन, सिएफ यो तल टी चाहिँ टी तल हो होइन। यसको चाहिँ सिएफ भनेको चाहिँ के हो, नेट क्यास भन्छ होइन, नेट क्यास। अनि त्यसपछि डिभाइडेड बाई 1 प्लस आइआरआर भनेको चाहिँ यो रेट अफ इन्ट्रेस्ट हो होइन। अनि यसको पावर टी माइनस सी हो भन्छ है। यो चाहिँ मैले भन्ने छु यो भनेको के हो भनेर यहाँनिर छ। सिएफ भनेको चाहिँ नेट क्यास भयो होइन, आइआरआर भनेको इन्टरनेट रेट अफ रिटर्न भयो, अनि टी भनेको चाहिँ टाइम पिरियड भयो होइन, सी भनेको चाहिँ इनिसियल आउटले भन्छ। यो चाहिँ भनेको हामीले इनिसियलमा चाहिँ हामीले इन्भेस्ट गरेको है, हामीले चाहिँ इन्भेस्ट गरेको पैसा चाहिँ हाम्रो चाहिँ सिओमा पर्छ। यो फर्मुला चाहिँ एनपिपीको लागि पनि यही फर्मुला हो र हाम्रो चाहिँ आइआरआरको लागि पनि यही फर्मुला नै हो है। अब त्यसपछि हामी चाहिँ प्रोजेक्टमा जाउँ। प्रोजेक्टमा जाँदाखेरि चाहिँ के छ, प्रोजेक्ट 1 छ, यसमा चाहिँ इनिसियल आउटले हामी चाहिँ पहिला खर्च गरेको 5000 छ। अनि सेकेन्ड इयर 1 इयरमा चाहिँ यसले यति चाहिँ हामीलाई 1700 चाहिँ दियो, 2 इयरमा चाहिँ 1900 दियो, 3 इयरमा चाहिँ 1600 दियो, फोर्थमा 1500 र फिफ्थमा 700 दियो। अनि त्यस्तै प्रोजेक्ट बीले पनि के लियो, इनिसियल आउटलेमा के थियो 2000 लगायो। अनि त्यसपछि फर्स्ट इयरमा 400, 700 अनि 500 अनि 400 र 300 गरेर यसरी चाहिँ लियो। अब त्यसपछि हाम्रो चाहिँ एनपिपीको फर्मुला छ यो होइन, समेसन होइन, समेसन यहाँ एन इक्वल टु 1 देखि होइन। अब एन इक्वल टु 0बाट सुरु भएर यो 0बाटै जान्छ होइन, 0बाट अथवा 0बाट गएर एनसम्म जाने हो यो भ्यालु होइन। यसमा चाहिँ त्यो हुन्छ होइन, योमा चाहिँ हामीले यो नराख्दा पनि हुन्छ होइन, यो नराख्ने होइन। यो नराखेपछि के हुन्छ भनेपछि हाम्रो चाहिँ कति बेला माइनस आयो भने त त्यसलाई चाहिँ हामी 0बाट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यदि चाहिँ हामीले यहाँ सी 0 पछाडि राख्छ भने चाहिँ एन इक्वल टु 1बाट सुरु गर्नुपर्ने हुन्छ यहाँ होइन। यो चाहिँ फर्मुला हो हाम्रो चाहिँ एनपिपीको फर्मुला। एनपिपीको फर्मुला भनेको चाहिँ यही डिभाइड बाई यही हुन्छ। यो सी 0 पनि यसैमै पर्न जान्छ कि, किनभने हामी चाहिँ 0बाट स्टार्ट गऱ्यो भने यसैमै पर्न जान्छ। यदि हामीले 1बाट स्टार्ट गर्छौँ भनेपछि यो पछाडि चाहिँ माइनस गरिदिने होइन। यो कुराहरू भइहाल्यो। अब हाम्रो चाहिँ प्रोजेक्ट छ, यो प्रोजेक्टको अब हामीले यही फर्मुलामा लगाउने हो। एनपिपीको भ्यालु हाम्रो 0 हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ सुरुमा मैले यहाँ सी 0को भ्यालु राखेको छु किनभने यो माइनसमा छ। अनि त्यसपछि प्लस 1700 यो जुन चाहिँ यो 1700 डिभाइडेड बाई 1 प्लस आइआरआरको पावर 1। त्यसपछि 900 यहाँ छ, 900 छ सेकेन्डको लागि, थर्डको लागि। अनि यस्तै गरेर हामी चाहिँ यो क्याल्कुलेट गर्दै यहाँ जान्छौँ र यसलाई क्याल्कुलेट गर्दाखेरि हामी चाहिँ यहाँनिर के आउँछ, प्रोजेक्ट ए को इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ 16.61 आउँछ। त्यसै गरी हामीले प्रोजेक्ट 2 को पनि निकाल्छौँ, यही फर्मुलामा लगाउने, एकदमै सिम्पल छ होइन।
एनपिपी निकाल्ने पनि यही नै हो प्रोसिड्युर, हाम्रो चाहिँ आइआरआर निकाल्ने पनि यही नै हो प्रोसिड्युर है। अनि त्यसपछि यसमा पनि के छ, यो सिएफटीमा अब यही भ्यालुमा हामी चाहिँ यो प्रोजेक्ट 2 को लागि पहिला चाहिँ यो माइनसमा हुन्छ सुरुको इन्भेस्टमेन्ट होइन, त्यस्तो अरू सबै पोजिटिभमा हुन्छ। त्यही हामी चाहिँ यहाँनिर के राख्यौँ, पहिला माइनसमा राख्यौँ, अरू सबैलाई पोजिटिभ गराएर पावर 1 छ, यहाँ 2 छ, 3 छ, 4 छ, 5 छ, अनि इक्वल टु गर्दाखेरि यसको चाहिँ हाम्रो के आउँछ, हाम्रो चाहिँ यसको चाहिँ इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ 5.23 आउँछ। अब हेर्दाखेरि हाम्रो चाहिँ यिन दुईवटा मध्येमा कुन ग्रेटर भयो, हाम्रो चाहिँ प्रोजेक्ट ए को रिटर्न हाम्रो चाहिँ आइआरआर चाहिँ 16.61 छ र प्रोजेक्ट 2 को चाहिँ हाम्रो 5.23 छ भनेपछि के हुन्छ, कम्पनी प्रोसिड विथ द प्रोजेक्ट ए होइन एन्ड रिजेक्ट प्रोजेक्ट बी भनेर। यसरी चाहिँ हामीले इन्टरनल रेट अफ रिटर्नको हामी चाहिँ न्युमेरिकलहरू गर्न सक्छौँ। हामीलाई चाहिँ यसको अब इन्टरनल रेट अफ रिटर्नको हामी चाहिँ यत्तिकै हामीले चाहिँ थ्योरी टाइपमा सोध्यो भने पनि यहाँ चाहिँ मैले धेरै कुराहरू राखिदिइसकेको छु होइन। यहाँ चाहिँ कसरी एसेप्ट गर्न सक्छ, यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, यसको चाहिँ डिफिनेसन के हो होइन, त्यो कुराहरू छ, यसलाई मिलाएर हामी चाहिँ लेख्न सक्छौँ। अनि एनपिपीको पनि यही नै हो है। एनपिपी यसको केसमा एनपिपी अहिले यहाँनिर 0 छ, एनपिपी छैन भने त्यहाँ चाहिँ हाम्रो के दिया हुन्छ, रेट दिया हुन्छ, यो आइआरआर दिएको हुन्छ, आइआरआरको भ्यालु दिएको हुन्छ र हामी एनपिपी क्यालकुलेट गर्छौँ। यदि चाहिँ हामीलाई इन्टरनल रेट अफ रिटर्न पत्ता लगा भनेपछि हामी चाहिँ एनपिपीको ठाउँमा चाहिँ भ्यालु चाहिँ हामी 0 राख्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यो के हुन्छ, आइआरआर र हाम्रो चाहिँ एनपिपीको हाम्रो चाहिँ यो न्युमेरिकल हो है। यदि तपाईँहरूलाई चाहिँ यस्तै कुराहरू चाहिँ मनपर्छ है, यस्तो लेक्चरहरू मनपर्छ भनेपछि च्यानललाई चाहिँ सब्सक्राइब गरेर होइन, भिडियोहरूलाई चाहिँ लाइक सेयर गरिदिनु होला। र कुनै पनि कुराहरूको बारेमा तपाईँलाई चाहिँ केही नलेज चाहिन्छ अथवा कुनै न्युमेरिकलहरूमा चाहिँ प्रब्लम भएको छ भनेपछि कमेन्ट डाउन गर्नु होला, म चाहिँ त्यसको बारेमा चाहिँ म भिडियो बनाएर लिएर आउनेछु। थ्याङ्क यू।